सरले आज चाहिँ मैले न्यूटन्स रिंग एक्सपेरिमेन्ट अथवा न्यूटन्स रिंग सम्बन्धी चाहिँ आज भिडियो लिएर आएको छु। यसमा चाहिँ यो इन्टरफेरेन्सको एउटा इम्पोर्टेन्ट क्वेशन्स रहन्छ हैन न्यूटन्स रिंगमा चाहिँ, र सजिलो पनि छ। म एक्सप्लेन गर्छु कसरी गर्ने भनेर एक्सपेरिमेन्ट। र यसले प्राय जस्तो चाहिँ क्वेशन चाहिँ यसको कस्तो हुन्छ भन्दाखेरि हाउ डु यु डिटरमाइन द वेभलेन्थ अफ लाइट मोनोक्रोमेटिक लाइट युजिङ न्यूटन्स मेथड अथवा न्यूटन्स रिंग मेथड भनेर सोध्न सकिन्छ हैन। खास यसको पर्टिकुलरली चाहिँ इन्टरफेरेन्स हेर्ने एउटा फिजिकल प्रोपर्टी त छँदै छ इन्टरफेरेन्स हेर्ने चाहिँ। अनि अर्को भनेको चाहिँ यो इन्टरफेरेन्सबाट हेरेर के पत्ता लगाउने त भन्दाखेरि किनकि कुनै पनि एक्सपेरिमेन्ट गर्छौँ अथवा कुनै पनि फेनोमेनन हेर्छौँ भने त हाम्रो मेजरेबल प्याटर्न त देखाइदिनु पर्यो नि हैन। के मेजर गर्छौँ त त्यहाँबाट त भन्दाखेरि पर्टिकुलरली हामी चाहिँ यहाँ वेभलेन्थ मेजर गर्छौँ हैन। वेभलेन्थ मेजर गरिसके पछाडि लगभग त्यसको चाहेको प्यारामिटर्स त्योसँग रिलेटेड प्यारामिटर्स हामी सबै निकाल्न सक्छौँ हैन। अब जस्तै इन्टरफेरेन्स भनेको चाहिँ एउटा फेनोमेनन हो। अब इन्टरफेरेन्स इट्सेल्फ मेजरेबल क्वान्टिटी चाहिँ हैन, त्योसँग रिलेटेड हामी वेभलेन्थहरू अथवा फ्रिक्वेन्सीहरू के छ नि मेजर चाहिँ गर्न सक्छौँ। तर यो चाहिँ एउटा के हो, फेनोमेनन हो, हामीले देख्ने रिजल्ट हो। अब यो इन्टरफेरेन्स भनेको चाहिँ के हो त भन्दाखेरि सिम्पल भाषा भन्दाखेरि कुनै पनि दुईटा वेभ अथवा दुईभन्दा बढी वेभहरू सुपर इम्पोज भयो अनि सुपर इम्पोज भयो भने मिक्स भयो भने तिनीहरूको फेनोमेनन चाहिँ के भन्दाखेरि एकदमै इन्ट्रेस्टिङ हुन्छ। कुनै कुनै पोइन्टमा चाहिँ गएर चाहिँ तिनीहरू एकदमै स्ट्रेन्थ बढ्छ, तिनीहरूको स्ट्रेन्थनेस हुन्छ जुन बढ्छ त्यसलाई भन्छ हामी कन्स्ट्रक्टिभ इन्टरफेरेन्स अथवा ब्राइटनेस बढ्छ। सिम्पल भाषा भन्दाखेरि ब्राइटनेस हुन्छ। अर्को भनेको डार्कनेस हुन्छ हैन। स्ट्रेन्थ लो हुन्छ कि स्ट्रेन्थ हाई हुन्छ। सिम्पली भन्दाखेरि अब यसलाई अलिकति बुझ्ने मान्छे लेम्यानले नि बुझ्ने भाषा भन्दाखेरि कि ब्राइट हुन्छ कि डार्क हुन्छ, त्यो फेनोमेननलाई भन्छ हामी इन्टरफेरेन्स हैन। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इनर्जीको रिडिस्ट्रिब्युट हुन्छ। दुईटा वेभहरू मिक्स भएर आफ्नो इन्टेन्सिटी एकदमै हाई बनाउँछ, त्यसैले एकदमै ब्राइटर स्पट आउँछ। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भयो, त्यहाँनिर कन्स्ट्रक्सन हुने काम भयो। अब कन्स्ट्रक्सन हुन काम भयो अनि कन्स्ट्रक्सन भइसके पछाडि अर्को फेनोमेनन हुन्छ, डिस्ट्रक्सन पनि हुन्छ नि त, त्यसलाई भन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स। त्यसमा चाहिँ के हुन्छ, दुई अथवा दुईभन्दा बढी वेभहरू चाहिँ एक आपसमा मिल्यो भने चाहिँ तिनीहरू के पनि हुनसक्छ त भन्दाखेरि जिरो डार्कनेस अथवा जिरो ब्राइटनेस पनि दिन सक्छ, डार्कनेस हुनसक्छ हैन। जिरो एक्ज्याक्टली त नभनौँ हैन, जिरो भनेको फिजिक्समा 100% कुनै पनि चिज हुँदैन भन्छ हैन, अब प्रोबेबिलिटीको कुरा गर्छ नि। त्यसैले त्यो पर्टिकुलर पोइन्टमा चाहिँ डार्कनेस हुन्छ। त्यसैले हामीले देख्ने डार्क अथवा ब्राइट फेनोमेननलाई नै भन्छ इन्टरफेरेन्स। त्यो हुने कन्डिसन भनेको दुई अथवा दुईभन्दा बढी वेभहरू चाहिँ मिक्स भयो भने हुन्छ। अब त्यो कन्डिसनलाई त हामीले थाहा भयो इन्टरफेरेन्स भनेर भन्दो रहेछ भन्ने कुरा त थाहा भयो। अब इन्टरफेरेन्स हुनको लागि चाहिँ के कन्डिसन मिट गर्नुपर्छ त भन्दाखेरि पहिलो सुरु त सोर्सेस कोहेरेन्ट हुनुपर्छ, जुन मैले आफ्नो अगाडिको भिडियोमा पनि प्रेजेन्ट गरेको छु हैन। कोहेरेन्ट सोर्सेस हुनुपर्छ है। अब कोहेरेन्ट सोर्सेस भइसके पछाडि अनि अब मोनोक्रोमेटिक पनि हुनुपर्छ। पर्टिकुलरली मोनोक्रोमेटिक भने एकदमै बेटर हुन्छ, मोनोक्रोमेटिक भयो भने। अब कोहेरेन्ट सोर्सेस भनेको चाहिँ के हो त भन्दाखेरि यदि दुईवटा सोर्सको हामीले कुरा गरिरहेको छौँ जसको चाहिँ फ्रिक्वेन्सी सेम छ, एम्प्लिट्युड सेम छ हैन, अनि त्यसको स्पिड पनि सेम छ, तिनीहरू एउटै मिडियममा ट्राभल गरिरहेको छ। अनि त्यसरी ट्राभल गर्दाखेरि जस्तै फर इक्जाम्पल वेभै बनाएर हेऱ्यो भने यो दुईटा वेभहरू भए हैन, यो दुईटा वेभहरू भयो, दुईटा सोर्सको वेभहरू भयो। यो कतिखेर कोहेरेन्ट सोर्सेस भन्छ त भन्दाखेरि यसको फ्रिक्वेन्सी र यसको फ्रिक्वेन्सी सेम भएको, यसको एम्प्लिट्युड मेन पोजिसनबाट म्याक्सिमम डिस्प्लेसमेन्ट कति भयो त्यसको एम्प्लिट्युड पनि सेम भएको, त्यसपछि स्पिड पनि सेम भएको हैन। अथवा यिनीहरूको फेज डिफरेन्स अहिले हेऱ्यो भने जिरो छ यिनीहरूको फेज डिफरेन्स हैन, कन्स्ट्यान्ट फेज डिफरेन्स भयो भने के हुन्छ त भन्दाखेरि तिनीहरू कोहेरेन्ट सोर्स भनेर भन्छ हैन। अहिले त्यहाँनिर यिनीहरूको कन्स्ट्यान्ट फेज डिफरेन्सै छ हैन, जस्तै जिरो फेज डिफरेन्स छ। यस्तो पनि हुनसक्छ जस्तै यिनीहरूको फेज डिफरेन्स मैले बनाएँ यस्तो, यहाँबाट वेभ स्टार्ट पनि हुनसक्छ, जस्तै यसको अर्को वेभको स्टार्टिङ यसरी पनि हुनसक्छ हैन। भनेको यिनीहरू दुईटा यो वेभ र यो वेभको बिचको जुन फेज डिफरेन्स छ जहिले पनि कन्स्ट्यान्ट रहन्छ। यसरी चाहिँ दुईटा वेभहरू मिक्स भयो भने तिनीहरूले दिन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। अब यसको सट्टामा उल्टो भइदियो, वेभहरू चाहिँ यसरी इन्टरफेस सुपर इम्पोज हुनुको सट्टा चाहिँ यसरी भइदियो, आउट अफ फेजमा गइदियो। अथवा एम्प्लिट्युड अघि एम्प्लिट्युड र एम्प्लिट्युड सुपर इम्पोज भएको थियो, यसले रिजल्टेन्ट के दिएको थियो, यस्तो वेभ दिएको थियो हैन, अथवा यस्तो वेभले पनि दियो। अब त्यसको सट्टामा चाहिँ उल्टो भइदियो, कस्तो भइदियो त भन्दाखेरि
एम्प्लिट्युड यो क्रेस्ट भयो, मिन पोजिसनबाट माथि भाइब्रेसन भएको स्टेटहरूलाई हामी म्याक्सिमम डिस्प्लेसमेन्ट भएको क्रेस्ट, मिनिममलाई हुन्छ हामी ट्रफ होइन, मिन पोजिसनबाट तल गएकोलाई चाहिँ। अब यो क्रेस्ट भयो, क्रेस्टको ठाउँमा चाहिँ आयो ट्र होइन, अनि त्यस पछाडि अनि ट्रको ठाउँमा चाहिँ के आयो क्रेस्ट आयो भने यो दुईटा मिक्स भयो भने त अब यसले दिने भनेको रिजल्टेन्ट वेभ भनेको त यस्तो दिने हो भनेको इन्टेन्सिटी नै छैन होइन। त्यसैले यसलाई भन्छ हामी डिस्ट्रक्टिभ इन्टरफेरेन्स, किनकि यो दुईटाको रिजल्टेन्टले गयो के हो त भन्दाखेरि यस्तो वेभ आयो, यो पनि छैन यो पनि छैन, डिस्ट्रक्टिभ। अहिलेकोमा के आएको थियो, यदि क्रेस्ट केस सुपर इम्पोज भएको बेलामा के आएको थियो भन्दा क्रेस्ट आएको यो दुईटाको एडिसन भएर आएको थियो माथि यस्तो तल गएको थियो, यसलाई भन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। अर्को डिस्ट्रक्टिभ इन्टरफेरेन्स होइन। एउटा कुनै पनि इन्टरफेरेन्स सस्टेन लङ ड्युरेसनसम्म रहनको लागि चाहिँ कोहेरेन्ट सोर्सेस हुनु पर्यो, मोनोक्रोमेटिक हुनु पर्यो। अब यो कोहेरेन्ट सोर्समै डेफिनेसनहरू आउँछ होइन, कन्स्टेन्ट फेज डिफरेन्स हुनु पर्यो अथवा इन फेज हुनु पर्यो, सेम स्पिड सेम एम्प्लिट्युड सेम फ्रिक्वेन्सी हुनु पर्यो, ठिक छ। त्यस्तो सोर्सेसहरूलाई हामी कोहेरेन्ट सोर्सेस भन्छ। अब कोहेरेन्ट सोर्सेस भनेको दुईटा रियल सोर्सेस पनि हुनसक्छ होइन, भर्चुअल सोर्सेस पनि हुनसक्छ, दुईवटा भर्चुअल सोर्सेसबाट पनि हुन्छ, एउटा रियल र एउटा भर्चुअल सोर्सबाट पनि के गर्न सकिन्छ त भने भन्दाखेरि कोहेरेन्ट सोर्स बनाउन सकिन्छ है। कोहेरेन्ट सोर्सेस हुनको लागि चाहिँ यो चाहिँ इन्टरफेरेन्सको डेफिनेसन भयो। त्यो चाहिँ हायर लेभलमा गएर पढ्ने कुरा भयो। अहिले चाहिँ हामीले डिल गर्ने भनेको चाहिँ त्यही एउटै सोर्सबाट चाहिँ हामी बनाउँछ। हुन त एउटै सोर्सबाट त्यो दुईटै चिज बनाउने हो, भर्चुअल र रियल पनि एउटै सोर्सकोबाट भर्चुअल बनाउने हो, अर्को पनि त्यही गर्ने हो। तर त्यो चाहिँ हामी हायर लेभलमा गएर पढ्छौँ होइन। अहिले चाहिँ हामीले डिल गर्ने भनेको चाहिँ रियल सोर्स नै युज गरेर चाहिँ इन्टरफेरेन्स स्टडी गर्ने हो होइन। अनि त्यो इन्टरफेरेन्स स्टडी गरिसके पछाडि चाहिँ डेफिनेसनहरू सबै थाहा भइसक्यो। अब त्यसको जब हाम्रो पार्टमा चाहिँ न्युटन्स रिङ एक्सपेरिमेन्ट होइन अथवा डिटर्मिनेसन अफ वेभलेन्थ बाई न्युटन्स रिङ मेथड। अब त्यसको लागि के भन्छ, सोर्स अफ लाइट यहाँनिर एउटा रहन्छ। यो त सिम्पल एक्सपेरिमेन्ट स्केच हो यो होइन। अलि हुन त यस्तै हुन्छ रियल एक्सपेरिमेन्टमा पनि, तर स्केच चाहिँ यस्तो हो, यति बनाउँदा एकदमै काफी पनि हुन्छ होइन। यहाँ सोर्स अफ लाइट राखेका हुन्छौँ, यहाँनिर हामीले स्लिटबाट पठाउँछौँ। स्लिट भने चाहिँ एकदम फाइन बिम अफ लाइट पठाउने, यहाँनिर लाइट सोर्स हुन्छ मोनोक्रोमेटिक। इक्जाम्पलको लागि सोडियमै लिन्छौँ होइन, सोडियमलाई मोनोक्रोमेटिक सोर्स लिन्छौँ होइन, तर चाहिँ एक्ज्याक्टली त्यसको पनि दुईवटा लाइन हुन्छ। क्रोम चाहिँ एउटै हुन्छ, कलर चाहिँ एउटै हुन्छ होइन, तर वेभलेन्थ दुईवटा होइन, यसको वेभलेन्थ हुन्छ, तर यसलाई हामी मोनोक्रोमेटिक सोर्स भनेर भन्छौँ। अनि मोनोक्रोमेटिक सोर्स स्लिटबाट जान्छ, फाइन बिम अफ लाइट आउँछ। यो चाहिँ ग्लास सिट हो, एकदमै पातलो ग्लास सिट हो, त्यहाँनिर 45 डिग्रीको इन्क्लाइनेसन राखेको हुन्छ। अब के हुन्छ त भन्दाखेरि रिफ्लेक्सन डाउनवर्ड हुन्छ। डाउनवर्डमाको पोजिसनमा चाहिँ हामीले के राखेको छ भन्दाखेरि एउटा बेस प्लेट जुन चाहिँ ग्लास नै हो होइन, रिफ्लेक्टिङ सर्फेस हो, अनि अर्को प्लानो कन्भेक्स लेन्स भनेको आधा लेन्स, कन्भेक्स लेन्स इक्वि कन्भेक्स लेन्सको ठ्याक्कै आधा भनेको इक्वि कन्भेक्स लेन्स भनेको चाहिँ यस्तो हुन्छ अनि यसको ठ्याक्कै आधालाई चाहिँ हामी प्लानो कन्भेक्स लेन्स भन्छौँ। कन्भेक्स लेन्स पनि राख्न सक्छौँ, प्लानो कन्भेक्स लेन्स पनि राख्न सक्छौँ, कन्केभ पनि राख्न सक्छौँ। जो स्पेस बनाउनु पर्यो, किनकि यो इन्टरफेरेन्स भनेको चाहिँ थिन फिल्मबाट भएको, यरको थिन फिल्मबाट हुने इन्टरफेरेन्स हो होइन न्युटन्स रिङमा चाहिँ। त्यसैले त्यो दुईटाको बिच, यो ग्लास प्लेट र यो प्लानो कन्भेक्सको बिचमा चाहिँ एयर फिल्म चाहिँ हुन्छ होइन। यहाँनिर केही छैन भने हावा छ, त्यो फिल्मबाट हुने इन्टरफेरेन्स चाहिँ हामी स्टडी गर्न आइरहेको। अब गयो तल आयो प्लानो कन्भेक्सबाट। अब दुईटा कन्डिसन हुनुहुन्छ, एउटा आएको रे यही पोइन्टबाट पनि फर्किन सक्छ, अहिले हामीले यहाँबाट पनि फर्किन सक्छ, इट डजन्ट म्याटर। तर अहिले हामीले डिल गर्न लागेको भनेको यहाँ र यहाँको केसमा, एउटा यहाँ फर्किन, यहीँबाट फर्किन सक्छ रिफ्लेक्सन, जुन चाहिँ माइक्रोस्कोपबाट हेर्न सकियो, आइपिसबाट हेर्न सकियो। अर्को भनेको ठ्याक्कै तल ग्लास प्लेटबाट राखेर जान पनि सक्छ होइन, फर्केर रिफ्लेक्सन भएर जान सक्छ। दुईटा कन्डिसन छ। त्यसैले यहाँ हामीले किन हेरेन त भन्दाखेरि हाम्रो टार्गेट भनेको थिन फिल्मको इन्टरफेरेन्स हेर्नु, थिन फिल्मले दिने इन्टरफेरेन्स हेर्ने हो। अब हामीले यहीँबाट हेर्न थाल्यो भने त यहाँ बिचमा त थिन फिल्म छैन, थिन फिल्म त कहाँ छ भन्दा यहाँ बिचमा छ। त्यसैले हामीले यो पोइन्ट र यो पोइन्टको स्टडी गर्न आयो, यो पोइन्ट र यो पोइन्टलाई लिन थाल्यो हो, जसको थिकनेस चाहिँ यरको थिकनेस चाहिँ कति छ, टी छ होइन, यर फिल्मको थिकनेस कति छ, एबीको लेन्थ कति छ, टी छ हामीले सपोज गऱ्यो। अनि यो पी भनेको चाहिँ त्यसको कन्ट्याक्ट पोइन्ट हो, प्लानो कन्भेक्स लेन्सको र ग्लास प्लेटको कन्ट्याक्ट पोइन्ट हो। अनि यसको डायमिटर जुन जुन रेडियस अहिले हामीले चाहिँ यहाँनिर रेडियस हेरिरहेको छौँ होइन, यहाँदेखिबाट यहाँसम्मको जुन एउटा सर्कल बनाउँछ, अहिले म चित्र बनाउँछु होइन, यसलाई एक्सप्लेन पनि गर्छु। त्यो रेडियस भन्छ, रेडियसको चाहिँ त्यो फ्रिन्जको रेडियस भन्छ, त्यो फ्रिन्जको रेडियसलाई चाहिँ हामीले कति मानेको छौँ त भन्दाखेरि आर। मैले यता साइडमा पहिले लेखेँ होइन, पछि लेख्दाखेरि एकदमै राम्रो हुन्थ्यो होइन, जस पहिले लेखेँ अनि केही पनि फरक परेन। यो चाहिँ हाम्रो के हो, रेडियस हो, त्यो रेडियस अफ फ्रिन्जको होइन, फ्रिन्जको रेडियस हो। अब के गरेँ त भन्दाखेरि
यहाँबाट लाइट आयो, थिन ग्लास प्लेटबाट तलतिर डिफ्लेक्ट गरायो अथवा रिफ्लेक्सन गरायो प्लानो कन्भेक्स लेन्सको यो पोइन्ट एजबाट र ग्लास प्लेटको यो एजबाट बेस प्लेटबाट भनेको इनिसिएसन र फाइनल पोइन्टको इयरफोनको इनिसियल र फाइनल पोइन्टबाट के हो लाइट फर्केर गयो जुन माइक्रोस्कोप हेऱ्यो। अब माइक्रोस्कोपमा हेर्दाखेरि इन्ट्रेस्टिङ प्रोपर्टी देखिन्छ। त्यो इन्ट्रेस्टिङ प्रोपर्टी के देखिन्छ त भनेर भन्दाखेरि हामीले अल्टरनेटिभली डार्क और ब्राइट फ्रिन्जेसहरू देख्छौँ अनि अल्टरनेटिभली डार्क र ब्राइटहरू देख्छौँ होइन। त्यसलाई नै हामी के भनौँ इन्टरफेरेन्स भनौँ। अब फर्स्टमा चाहिँ डार्क हुन्छ, डार्क स्पट हुन्छ बिचमा सेन्ट्रल स्पट जुन यो छ त्यो पोइन्ट चाहिँ के हुन्छ डार्क फ्रिन्ज हुन्छ। त्यस पछाडि ब्राइट हुन्छ अनि फेरि के आउँछ डार्क आउँछ अनि के आउँछ ब्राइट आउँछ। यसरी अल्टरनेटिभली चाहिँ के आउँछ इन्क्रिजिङ रेडियस भएको चाहिँ अल्टरनेटिभली डार्क ब्राइट चाहिँ रिङ्सहरू देख्छौँ। त्यसलाई नै हामी के भन्छौँ न्युटन्स रिङ भनेर भन्छौँ। एन्ड इट इज ड्यू टु द इयर फिल्म बिट्विन प्लानो कन्भेक्स लेन्स एन्ड बेस प्लेट। त्यो बिचमा रहेको इयर फिल्मको कारणले गर्दाखेरि इन्टरफेरेन्स त्यहाँ भएको इन्टरफेरेन्सको कारणले गर्दा अथवा त्यहाँ भएको इयर फिल्मको इन्टरफेरेन्सको कारणले गर्दा चाहिँ हामीले कन्सिक्वेन्टली सेन्ट्रलमा डार्क त्यसपछि ब्राइट यसरी कन्सिक्वेन्टली के देख्दै जान्छौँ अल्टरनेटिभली इन्क्रिजिङ रेडियसमा हामीले फ्रिन्जेसहरू प्याटर्नहरू देख्दै जान्छौँ। त्यसलाई नै भन्छौँ हामी न्युटन्स रिङ। अब यो बुझौँ, यो त हामीले सिम्पली म्याथमेटिक ल्याङ्ग्वेजमा लेख्ने कुरा भयो होइन सजिलो छ। लेट अस कन्सिडर मोनोक्रोमेटिक सोर्स अफ लाइट। Let us consider a fine beam of light passing through a slit is made to fall on the plano convex lens and base glass plate by the help of glass sheet inclined at 45 degrees as shown in figure 1. Finally, the Newton's ring or the circular rings patterns are observed due to the ear film between the plano convex lens and same glass through the microscope lens. This is a language complete नै भइहाल्यो हैन। देखिए हुनुपर्ने छ त्यही नै भइहाल्यो। अब यसमा चाहिँ कसरी भयो त भन्दा म्याथमेटिक्स गर्दाखेरि अब हामीलाई थाहा हुनुपर्छ पहिला सुरु यो अप्टिक्समा हैन इन्टरफेरेन्स अथवा वेभ थ्योरीबाट हेरिरहेको छ भने अप्टिकल पार्ट डिफरेन्स हेर्नुपर्छ। अप्टिकल पार्ट डिफरेन्स कति भयो? यदि अप्टिकल पार्ट डिफरेन्स चाहिँ सिम्पली यहाँ लेखेको बाहेक अर्को भयो सिम्पली अप्टिकल पार्ट डिफरेन्स चाहिँ इन्टिग्रल मल्टिपल अफ ल्याम्डा भयो भने त्यसलाई भन्छ हामी कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। अघि जुन हामीले देखाएको थियौँ हैन इन्टिग्रल मल्टिपल भयो हैन यसको यो भयो अथवा यो भयो अथवा यो कन्स्ट्यान्ट यहाँबाट सुरु भयो हैन। यसलाई रिप्रेजेन्टेसन गर्नको लागि म्याथमेटिक्समा इन्टिग्रल मल्टिपल अफ ल्याम्डा भन्छ हैन। खास चाहिँ के हो त भन्दाखेरि इभन इन्टिग्रल मल्टिपल अफ ल्याम्डा बाई 2 हो त्यसको म्याथमेटिक्स चाहिँ है। इभन इन्टिग्रल मल्टिपल किनकि 2 ले यो इन्टिजर हो m भनेको इन्टिजर हो त्यसलाई 2 ले मल्टिप्लाई गरिसके पछाडि इन्टिजर भइहाल्यो के अरे इभन इन्टिजर भयो अनि ल्याम्डा बाई 2 भनेको अब हाफ क्वार्टर हैन। यहाँदेखिबाट यहाँसम्मको लेन्थ भनेको 1 वेभलेन्थ हो त्यसको हाफ भनेको यो हो। यिनीहरूको चाहिँ सुपर पोजिसन हो तिनीहरूको बिचको चाहिँ वेभको बिचको चाहिँ पार्ट डिफरेन्स यति छ इन्टिजर इभन इन्टिजर मल्टिपल अफ ल्याम्डा बाई 2 छ भने त्यसलाई चाहिँ हामी कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौँ म्याथमेटिकली। त्यो सिम्पली भनेको 2 र 2 नै काटिजान्छ त्यसैले इन्टिजर मल्टिपल अफ ल्याम्डा भनेको कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि जेनरली। अनि अड इन्टिग्रल मल्टिपल भयो। अड इन्टिग्रल मल्टिपल भन्छ त्यसलाई रिप्रेजेन्ट गर्ने 2m+1 ल्याम्डा बाई 2 हो। अड इन्टिग्रल मल्टिपल अफ ल्याम्डा बाई 2 भन्यो भने चाहिँ त्यसले के दिन्छ हामीलाई डिस्ट्रक्टिभ इन्टरफेरेन्स दिन्छ जुन अघि मैले भनेको क्रेस्ट र ट्र मिलेको ट्रमा क्रेस्ट मिलेको हैन त्यसले चाहिँ के दिन्छ डिस्टर्बेन्स अथवा इन्टेन्सिटी 0 भएको दिन्छ हैन। त्यसलाई भन्छ हामी अप्टिकल पार्ट डिफरेन्स कति भएको 2m+1 ल्याम्डा बाई 2 भएको। त्यो जेनरली हो इन्टरफेरेन्सको लागि। तर यो केसमा चाहिँ अलिकति अनौठो छ। यो केसमा चाहिँ डार्क फ्रिन्जको लागि अथवा डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि यो भनेको डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो। डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो हैन। डिस्ट्रक्टिभ इन्टरफेरेन्सको लागि चाहिँ के हुनुपर्छ भन्दा m ल्याम्डा हुँदो रहेछ यसमा ठ्याक्कै। जेनरली हामीले इन्टिजर मल्टिपल अफ भन्दै कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको लागि। तर यहाँनिर चाहिँ के हुन्छ एकदमै झुक्किने कुरा चाहिँ त्यो प्रायः जसो म्याथमेटिक्स लेख्दाखेरि डार्क फ्रिन्जमा चाहिँ के हुन्छ इन्टिजर मल्टिपल अफ ल्याम्डा हुन्छ। अब यसको थ्योरी बुझ्नको लागि चाहिँ हामी हायर क्लास जानुपर्छ हैन। तर अहिले जेनरल यति मात्र बुझिराखौँ कि जस्तै यहाँबाट यो ग्लास मिडियमबाट एयर मिडियममा जाँदाखेरि मिडियम लाइट चेन्ज भयो भने लाइटको त्यत्तिकै फेज चेन्ज हुन्छ 100 डिग्रीको फेज चेन्ज हुन्छ हैन। डेन्सरबाट रेयर मिडियममा जाँदाखेरि अथवा रेयरबाट डेन्सर मिडियम चेन्ज हुनेछ त्यहाँनिर 180 डिग्रीको फेज चेन्ज हुन्छ। त्यो हामी प्रुफ नै गर्छौँ। त्यसैले 180 डिग्रीको फेज चेन्ज भनेको के भन्दाखेरि ल्याम्डा बाई 2 को पार्ट डिफरेन्स हो। फेज भनेको एङ्गल 180 डिग्रीको एङ्गल भनेको कति हो त भन्दाखेरि यहाँनिर हामीले जस्टिफाई गऱ्यो भने यो 0 डिग्री यो 90 डिग्री यो 180 डिग्री
यो 272 डिग्री सरी 270 डिग्री अनि फाइनली यो के हो 360 डिग्री। यो पुरै भनेको ल्याम्डा हो, यो ल्याम्डा बाई 4 हो, यो ल्याम्डा बाई 2 हो, यो 3 ल्याम्डा बाई 4 हो, यो फाइनली के हो ल्याम्डा हो। त्यसैले फेजको कुरा गऱ्यो भने 100 डिग्री, पाथको डिफरेन्सको कुरा गऱ्यो भने हामीले के देख्छौँ भन्दाखेरि ल्याम्डा बाई 2। त्यसैले यो एउटा वेभ चाहिँ यहाँ देखियो, किनकि अहिले हामीले हेर्न लागेको भनेको यसको इयर फिल्ममा भएको कारणले गर्दा इन्टरफेरेन्स हेर्न लागेको। एउटा लाइट के आयो यहाँबाट फर्किन सक्छ, अर्को लाइट कहाँबाट फर्किन सक्छ, त्यही लाइट सेम लाइट यहाँबाट फर्किन सक्छ। त्यसैले पाथहरू ट्राभल गरेको सेम छ, यहाँदेखिबाट आयो यहाँ गयो फर्केर यहाँ गयो होइन। एउटा लाइट के हो यहाँबाट आयो यहाँबाट फर्केर यहाँ गयो, अर्को लाइट के आयो सेम लाइट हो, किनकि यहाँ तलै जान गएर पनि फर्किन सक्छ नि, तलै गएर फर्केर आयो भने के हुन्छ त्यो एउटै पाथ फलो गरेको लाइटको पार्ट डिफरेन्स देखिन्छ, कति भन्दा एबी देखिन्छ, एबी पार्ट डिफरेन्स देखिन्छ होइन। त्यही पार्ट डिफरेन्सको कारणले गर्दाखेरि के हुन्छ इन्टरफेरेन्स हुन्छ र त्यो इन्टरफेरेन्स चाहिँ चेन्ज अलरेडी के चेन्ज हुन्छ त्यो हामी प्रुफै गर्छौँ होइन। अहिले यहाँ मैले त्यो देखाइनँ होइन, किनकि यो लेभलमा हाम्रो छैन। त्यो ल्याम्डा बाई चेन्ज हुन्छ, एउटा लाइट यहाँबाट फर्किनु र यहाँबाट फर्किनु, किन मिडियमै चेन्ज भएको कारणले गर्दाखेरि ल्याम्डा बाई 2 को पार्ट डिफरेन्स हुन्छ अथवा फेज एङ्गल कति चेन्ज हुन्छ 180 डिग्री चेन्ज हुन्छ। त्यसैले अब खास हुनुपर्ने हो यहाँनिर हाम्रो के हो त भन्दाखेरि ब्राइट फ्रिन्जको लागि एम ल्याम्डा हो जेनरली, तर यसमा के हुन्छ डार्कमै के देखिन्छ एम ल्याम्डा देखिन्छ। सिम्पल म्याथमेटिक्स हो, अरू कुरा केही नै होइन होइन। अब यसलाई मैले अलिकति चित्र मेटाइदिएँ भने जस्तै पार्ट डिफरेन्स हाम्रो डार्कको लागि के थियो, डार्क फ्रिन्जको लागि के हुन्थ्यो त भन्दा पाथ डिफरेन्स भनेको के हुन्थ्यो त भन्दाखेरि 2m + 1 ल्याम्डा बाई 2 हुन्थ्यो। तर अलरेडी यो मिडियम चेन्ज भएको कारणले गर्दा के आउँछ ल्याम्डा बाई 2 को चेन्ज आउँछ पार्ट डिफरेन्स। अब यो सल्भ गरेर हेऱ्यो भने के आउँछ होइन, यो सल्भ गरेर हेऱ्यो भने यहाँ मल्टिप्लाइड गरेर गर्दाखेरि के हुन्छ 2m हुन्छ m ल्याम्डा भयो अनि प्लस ल्याम्डा बाई 2 प्लस ल्याम्डा 2 भनेको के आयो ल्याम्डा आयो। त्यसैले यसलाई सल्भ गऱ्यो भने m + 1 ल्याम्डा, यो त एउटा इन्टिजर हो। त्यसैले के देखियो भन्दाखेरि यो न्युटन्स रिङमा चाहिँ अथवा इयर फिल्मकोमा चाहिँ उल्टो हुँदो रहेछ, डार्क फ्रिन्जमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पार्ट डिफरेन्स अप्टिकल पार्ट डिफरेन्स चाहिँ के हुँदो रहेछ त भन्दाखेरि इन्टिजर मल्टिपल अफ वेभलेन्थ हुँदो रहेछ ल्याम्डा। इन्टिजर भनेको m भनेको 0 1 2 3 होइन, 0 1 2 3 बाट रेन्ज भयो होइन। पार्ट डिफरेन्स डार्क फ्रिन्जको लागि, ब्राइट फ्रिन्जको लागि के हुन्छ उल्टो भने 2m + 1 ल्याम्डा बाई 2 हुने भयो। अब जाउँ पार्ट डिफरेन्स त हामीलाई थाहा भयो, पार्ट डिफरेन्स बराबर त्यो हुन्छ भन्ने कुरा पनि थाहा भयो, डार्क फ्रिन्जमा m ल्याम्डा हुन्छ भन्ने कुरा पनि थाहा भयो। अब पार्ट डिफरेन्स निकालौँ हेरेर म्याथमेटिक्स होइन। यहाँदेखिबाट लाइट यहाँ गयो टी आयो, किनकि हामीले त्यो कन्सिडर गरेको थिकनेस कति छ इयर फिल्मको थिकनेस टी छ। अनि फेरि लाइट त फर्केर जाने हो नि त, यहाँबाट यहाँ गयो यहाँबाट फेरि फर्केर आयो भनेपछि चाहिँ टोटल डिफरेन्स कति भयो त, एउटा लाइट यहाँबाट फर्केर यहाँ जाने सुरु भएर अनि अर्को लाइट चाहिँ पुरै यहाँ तल गएर बी भन्ने पोइन्टमा गएर फर्केर हाम्रो आइपिएसमा जाँदाखेरि टोटल पार्ट डिफरेन्स कति भन्दाखेरि 2ab भयो। एबी एउटा तल जाँदाखेरि फेरि फर्केर आउनु पर्यो अर्को एबी। त्यसैले टोटल पार्ट डिफरेन्स भनेको कति आयो भन्दाखेरि पहिला सुरु टी यहाँदेखिबाट यहाँ गयो फेरि फर्केर आउनु पर्यो अर्को टी, यो त्यसैले हामी के लेख्छौँ टोटल पार्ट डिफरेन्स भनेको 2 टाइम्स अफ टी, त्यो बराबर के हुनु पर्यो m ल्याम्डा हुनु पर्यो। अब हामीले त यो थिकनेस अफ इयर फिल्म त हामीले मेजर गर्न सक्दैनौँ, किनकि गाह्रो हुन्छ हामीलाई, त्यो एकदमै सानो हुन्छ। अब आफै विचार गरौँ न, प्लानो कन्भेक्स लगाएर होइन, जस्तै बायोलोजीको एक्सपेरिमेन्ट गर्दाखेरि वाच ग्लास त देखियो होला नि, वाच ग्लास यस्तो हुन्छ, त्यो मिरर ग्लास प्लेटमा राखौँ होइन, त्यो ग्लास प्लेटमा यसरी राखौँ अथवा एउटा होरिजेन्टल सर्फेस राख्यो भने थिकनेस कति हुन्छ एकदमै सानो, त्यो मेजर कसरी गर्ने गाह्रो हुन्छ। अब के गर्नु पर्यो, थिकनेसलाई हामी चेन्ज गर्छौँ, यो थिकनेसलाई हामी चेन्ज गर्छौँ जुन हाम्रो नन प्यारामिटर्समा होइन, यो एबी थिकनेसलाई, किनकि यहाँको थिकनेस हो कि यहाँको इन्टरफेरेन्सले दिएको हो कि यहाँकोले दिएको हो कि यहाँको दिएको, गाह्रो भयो। एउटा कुन इयर फिल्मले दिएको हो भने त्यो गाह्रो भयो। दोस्रो नम्बरमा अर्को कुरा भनेको चाहिँ के त त्यो फिल्म नाप्न नि थिकनेस नाप्न पनि के छ गाह्रो छ। त्यसैले अब के गरौँ हामीले चेन्ज गऱ्यौँ थिकनेसलाई। हाम्रो खास डिजायर्ड म्याथमेटिक्स यहाँ नि हो, तर यो थिकनेस हामी मेजर गर्न सक्दैनौँ, यो इन्टिजर हामी मेजर गर्न सक्छौँ, वेभलेन्थ निकाल्न खोजिरहेको हो होइन। इन्टिजर चाहियो, m इन्टिजर चाहियो, टी थिकनेस चाहियो हामी मेजर गर्नको लागि, वेभलेन्थ मेजर गर्नको लागि। तर टी थिकनेस मेजर गर्नलाई गाह्रो हुने भएको कारणले गर्दा अथवा त्यो टी कुन चाहिँ एक्ज्याक्ट नभएको कारणले गर्दा अब हाम्रो सेकेन्ड म्याथमेटिक्स स्टार्ट हुन्छ होइन। अब यो प्लानो कन्भेक्स लेन्सलाई मैले के गर्दै टोटल लेन्स बनाइदिएँ, किनकि यो प्लानो कन्भेक्स लेन्स भनेको त एउटा स्फियरको एउटा के हो सेक्सन हो, हामीलाई थाहा छ पढिसकेका छौँ होइन, स्फियरको सेक्सन हो। स्फियर कतिको बनाएँ त भन्दाखेरि रेडियस कति भएको भन्दा r रेडियस भएको बनाएँ मैले।
अनि मेरो डार्कनेसको जुन यहाँ P देखि B सम्मको रेडियस जुन छ अब मैले विचार गरे हैन त्यहाँ सर्कुलर हुन्छ भनेर भनेको छु मैले यस्तै सर्कुलर हुन्छ अब के गरे इमेजिन गरौँ वाच ग्लास राखौँ यहाँ हाम्रो अट्याच पोइन्ट चाहिँ यसरी बसेको छ अट्याच पोइन्ट यसरी बसेको छ वाच ग्लास चाहिँ यसरी बसेको छ भनेको भन्दा एउटा पर्टिकुलर पोइन्टमा जस्तै यसको यो पोइन्टमा लियो भने यो पोइन्टको वरिपरि रहेको थिकनेस त एयरको फिल्म यो बेस प्लेटसम्म त सेम हुन्छ जस्तै अहिले यहाँनिर देखाएँ मैले हैन यहाँनिर देखाएँ जस्तै यो पोइन्टकोमा देखाइरहेको छ भने यो पोइन्टको एक्ज्याक्ट पोइन्टमा पनि त हुन्छ नि सेम थिकनेसको यसको त वरिपरि हेर्नु पर्यो इमेजिन गरौँ है त्यो ठ्याक्कै वाच ग्लास चाहिँ ग्लास प्लेटमा राखेको इमेजिन गरौँ वरिपरि नै के हुन्छ एउटा सर्कुलर सेक्सन हुन्छ त्यो सर्कुलर सेक्सनको तल बेस प्लेटसँग बनाएको जुन थिकनेस हुन्छ सेम रहन्छ त्यस्तै गरेर अलि माथि गयो भने त्यसको अर्को एउटा सेक्सन हुन्छ सर्कुलर सेक्सन हैन त्यसको पनि एयर फिल्मको थिकनेस के हुन्छ सेम हुन्छ अर्को ठाउँमा जाउँ सेम हुन्छ त्यसैले हामीले देखिने त के भयो त भन्दाखेरि वरिपरि नै के देखिने भयो त भन्दाखेरि एउटा सर्कुलर प्याटर्न देख्ने भयो हामीले है त्यही भएर हामीले के गर्नु फ्रिन्जमा पनि सर्कुलर प्याटर्न देख्छ किनकि एयर फिल्म त के छ वरिपरि छ सेम थिकनेसमा भएको एयर फिल्महरू के छ त्यो प्लानो कन्भेक्स लेन्सको अथवा सबै जुन इन्स्ट्रुमेन्ट छ हाम्रो कन्केभ मिरर त्यसको वरिपरि नै के छ सेम थिकनेस भएको सर्कुलर प्याटर्नमा छ हैन त्यसको रेडियस अथवा डायमिटर चाहिँ हामीले रेडियस कति मान्यौँ स्मल आर भन्यौँ पुरै प्लानो कन्भेक्सको रेडियस हामीले प्लानो कन्भेक्स लेन्स एउटा स्फियर हो स्फियरको एउटा पार्ट हो जसको रेडियस चाहिँ हामीले क्यापिटल आर मान्यौँ अनि त्यो डायमिटर एउटा बनेको छ जुन सर्कुलर सेक्सन बनेको छ नि यो न्युटन्स रिङको एउटा सर्कुलर प्याटर्न बनेको छ त्यसको चाहिँ के देख्यौँ त भने भन्दाखेरि हामीले डायमिटर हुन्छ हैन एउटा सर्कुलर प्याटर्न हुन्छ त्यसको रेडियस चाहिँ हामीले कति मान्यौँ आर मान्यौँ अब जुन मैले यो कुरा भनिरहेको थिएँ हैन त्यो सेन्टरमा चाहिँ डार्कै हुन्छ भनेर चाहिँ कसरी थाहा भयो त सेन्टरमा डार्कै हुन्छ भनेर जुन भन्यौ नि हैन हामीले त्यो चाहिँ एक्सपेरिमेन्टबाटै थाहा भएको जस्तै यहाँनिर त कुनै पनि एयर फिल्म छैन पीबाट पोइन्टमा त कुनै पनि एयर फिल्म छैन एयर फिल्म नभएपछि त पाथ डिफरेन्स 0 भयो पाथ डिफरेन्स 0 हुनु भनेको त के हो त भने भन्दाखेरि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुनु अथवा यहाँनिर स्पट चाहिँ के हुनु पर्यो ब्राइट हुनु पर्ने तर एक्सपेरिमेन्टली हामीले के देख्यौँ त भने भन्दाखेरि डार्क देख्यौँ यसको मिनिङ के हो त भने भन्दाखेरि एउटा चाहिँ माथिबाट नै फर्कियो ठ्याक्कै यही सेमी के यो प्लानो कन्भेक्स लेन्सको यो पोइन्टबाटै फर्कियो हैन यही पोइन्टबाट अर्को चाहिँ कहाँ भन्दाखेरि यो ग्लास प्लेटसँग कन्ट्याक्टमा गयो हैन त्यो तलतिरको पार्ट हुन एउटा किनकि जति नै भयो भने त्यो थिकनेस त हामीले हटाउन सक्दैन हैन एउटा चाहिँ माथिबाटै फर्क्यो अर्को तलबाट फर्क्यो हैन त्यसैले हामी के देख्यौँ भन्दा त्यहाँ λ/2 को पार्ट डिफरेन्स चेन्ज हुन्छ द्याट्स व्हाई वी आर गेटिङ डार्क स्पट इन द न्युटन्स रिङ एक्सपेरिमेन्ट हैन डार्क स्पट त्यसैले पनि पार्ट डिफरेन्स λ/2 हुन्छ भनेर भेरिफाई गरे है अनि म्याथमेटिकली त्यो ट्रिट हामी हायर लेभल नै गर्छौँ अब यो आर भनेको रेडियस अफ डार्क फ्रिन्ज हो कहाँ पोइन्टबाट पी भन्ने पोइन्टबाट मेरो अट्याच पोइन्टबाट पी भन्ने पोइन्टबाट कति रेडियस हो त्यो जुन एयर छ मेरो त्यहाँसम्मको डिस्टेन्सलाई मैले आरले रिप्रेजेन्ट गर्ने त्यो डायमिटर अफ द के हो डार्क फ्रिन्ज हो हैन आर अनि एयर फिल्मको थिकनेस टी छ अब मैले के गर्ने यो टीलाई चाहिँ मेरो नन प्यारामिटर्समा कन्भर्ट गर्न खोजिरहेको हैन त्यसैले के गर्ने एउटा सर्कल स्क्वायर कम्पेयर गरेँ यहाँ चाहिँ सर्कल देखिन्छ अब के गर्ने भन्दाखेरि म दुईटा कर्ड बनेको छ हाम्रो एउटा यो कर्ड एउटा कर्ड अनि हामीले सर्कलको प्रोपर्टी स्फियरको त प्रोपर्टी त्यति पढाएको छ तर क्लास यहाँनिर हेर्दाखेरि त ठ्याक्कै सर्कल देखिन्छ हैन टु डाइमेन्सन त्यसको हाम्रो कर्डको प्रोपर्टी थाहा छ कर्ड दुईटा इन्टरसेक्ट गर्यो भने तिनीहरूको इन्टरसेक्टिङ पार्ट जुन जस्तै यहाँदेखिबाट यहाँसम्मको प्रडक्ट हैन जस्तै यसलाई के भनौँ भन्दाखेरि ए बी यो चाहिँ पी यहाँ आइसक्यो हैन यो चाहिँ सी गरौँ यो डी गरौँ एसी को प्रडक्ट चाहिँ कोसँग इक्वल हुन्छ यहाँ अब एसी को प्रडक्ट चाहिँ कोसँग इक्वल हुन्छ जस्तै हामीले कर्डको प्रोपर्टी हो यो सर्कलको प्रोपर्टी हो कर्ड प्रोपर्टी हो इन सर्कल त्यसले के भन्छ त भने भन्दाखेरि कर्ड प्रोपर्टी हो हैन सर्कलको त्यसले के भन्छ त भने भन्दाखेरि एसी को प्रडक्ट एसी इन्टु सीबी इज इक्वल टु के हुन्छ डीसी इन्टु सीपी हुन्छ भन्नुहुन्छ दिस इज द कर्ड प्रोपर्टी इन अ सर्कल यो ज्योमेट्री हामीले पढिसकेका छौँ है स्कुल लेभलको 9-10 को लेभल हामीले पढिसकेका छौँ अब एसी को भ्यालु कति हो भन्दाखेरि किनकि यो रेडियस हो रेडियस हो हैन यहाँदेखिबाट हामी कहाँसम्म लिएको भन्दाखेरि हाम्रो डिजायर्ड डार्कनेससम्म लिएको हैन डिजायर्ड डार्क फ्रिन्जसम्म लिएको त्यो रेडियस हो त्यसैले के भन्दा यहाँदेखिबाट यहाँसम्म जे छ यहाँदेखिबाट त्यहाँसम्म त्यही छ किनकि यो सेन्टर पार्ट हो त्यसैले के भन्दा आर टाइम्स आर अब डीसी भनेको यो जुन डिस्टेन्स छ त्यो डिस्टेन्स भनेको यो टोटल डिस्टेन्स भनेको कति हो किनकि हामीले रेडियस अफ प्लानो कन्भेक्स लेन्स कति मानेको छ आर सो टोटल डिस्टेन्स कति हुन्छ 2r
माइनस यति घटाइदियो, यति भनेको के हो थिकनेस अफ योर फिल्म 2r माइनस t गरे भने के भनेको dc को भ्यालु आउने टाइम्स cp भनेको कति हो भन्दाखेरि t, त्यो चाहिँ कोसँगैको चाहिँ यो फिल्मसँगैको छ हैन t। अब यसलाई सल्भ गर r स्क्वायर हैन 2r टाइम्स t माइनस t स्क्वायर गर। अब यहाँनिर फेरि हात्ती र कमिलाको कहानी जुन फिजिक्समा एकदमै बुझ्नको लागि आवश्यक छ, यसलाई नमेटाउन चाहिन्छ हैन। अब यो दुईटा यो t हो, t को कम्पोनेन्ट हो, यो चाहिँ स्क्वायर अफ t को कम्पोनेन्ट हो हैन। अब यो दुईटा कम्पेयर गरेर हेर्दाखेरि चाहिँ t को स्क्वायरको भ्यालु चाहिँ के हुन्छ एकदमै सानो हुन्छ। त्यसैले यो हात्ती हो यो कमिला दुईटा बसेर फोटो खिच्यो, तर फोटोमा के देखिन्छ त भन्दाखेरि हात्ती मात्र देखिन्छ, कमिला देखिँदैन। त्यसैले यसलाई हामीले के गर्यौँ नेग्लेक्ट गरौँ। यसको तुलनामा यसको भ्यालु चाहिँ एकदमै जिरो हुन्छ, कम्पेरिटिभली के हुन्छ नेग्लिजिबल हुन्छ। त्यसैले हामीले त्यसलाई नेग्लेक्ट गर्यो भने के लेख्न सक्यौँ भन्दाखेरि यहाँ जुन मैले देखाइदिइसकेको छु हैन r स्क्वायर भनेको 2r टाइम्स t लेख्न सकियो। अब 2t को भ्यालु चाहियो हामीलाई यहाँनिर, त्यसैले 2t भनेको के हो स्मल स्क्वायर अफ r डिवाइडेड बाइ r राख्यो हामीले हैन। यो हाम्रो एक्सप्रेसन भयो। यो 2t र 2t चाहिँ के गरौँ कम्पेयर गरौँ, किनकि सेम भ्यालु कम्पेयर गर्दाखेरि के आयो त भन्दा स्क्वायर अफ स्मल r डिवाइडेड बाइ क्यापिटल R इज इक्वल टु m टाइम्स ल्याम्डा। अब ल्याम्डा भनेको के रहेछ r स्क्वायर डिवाइडेड बाइ mr। अब यो त काउन्टेबल हो, काउन्ट गर्न सकिने भयो हैन। यो r भनेको के हो रेडियस अफ डार्क फ्रिन्ज हो, जुन चाहिँ सेन्ट्रल स्पटबाट के गर्न सकिन्छ मेजर गर्न सकिन्छ कति डिस्टेन्समा, किनकि ट्राभलिङ माइक्रोस्कोपले त्यही मेजर गर्ने हो। ट्राभलिङ माइक्रोस्कोपले सेन्ट्रल स्पटमा हामीले यसरी राख्छौँ हैन, अनि त्यस पछाडि हामी के गर्छौँ मुभ गर्छौँ, कति डिस्टेन्स मुभ गर्यो माइक्रोस्कोपले मेजर गर्छ। अनि नम्बर अफ फ्रिन्जेस हो, कति फ्रिन्जेस हामीले डार्क फ्रिन्जेस पार गर्यौँ त्यो पनि त्यो क्रस गर्दा गर्दै के गर्न सक्छौँ हामी काउन्ट गर्न सक्छौँ। जस्तै 10 वटा फ्रिन्ज ट्राभल गऱ्यौँ भने हैन सेन्ट्रल स्पटबाट कतिवटा गयो 10 वटा गयो 10 फ्रिन्जेस ट्राभल भयो, r चाहिँ के हो त्यसको रेडियस भयो मेजर गर्न सक्छ। अब r भनेको प्लानो कन्भेक्सको लेन्सको त त्यो हामीले 11 मा हामीले एक्सपेरिमेन्ट पनि छ कसरी मेजर गर्ने भनेको एउटा तरिका। दोस्रो नम्बर भनेको चाहिँ के भन्दाखेरि गिभन नै हुन्छ, त्यसको प्लानो कन्भेक्स लेन्सको रेडियसै गिभन हुन्छ हैन दिएको हुन्छ। त्यसैले इजिली के गर्न सक्छौँ हामीले वेभलेन्थ पनि मेजर गर्न सक्छौँ। त्यसैले जुन चाहिँ इजिली मेजर गर्न नसकेको प्यारामिटरबाट वेभलेन्थ मेजर गर्न खोजिरहेको छौँ त्यो चाहिँ फाइनली के गर्न सक्छौँ भन्दा हामीले मेजर गर्न सक्छौँ। एन्ड दिस इज आवर फाइनल एक्सप्रेसन। यही एक्सप्रेसन युज गरेर चाहिँ कुनै पनि लाइटको हामी के गर्न सक्छौँ वेभलेन्थ मेजर गर्न सक्छौँ। द्याट्स वाइ न्युटन्स रिङ एक्सपेरिमेन्ट इज भेरी मच युजफुल एन्ड भेरी मच इम्पोर्टेन्ट, and it is also an experiment that we are getting dark spot on the central part हैन। न्युटन्स रिङको सेन्ट्रल पार्टमा डार्क देखिनुको कारण के भन्दाखेरि यदि मिडियम चेन्ज भएर इन्टरफेरेन्स हुन्छ अथवा थिन फिल्मबाट इन्टरफेरेन्स हुन्छ भने λ/2 को पार्ट डिफरेन्स हुन्छ भने पनि जस्टिफिकेसन दिन्छ। एन्ड थ्याङ्क यू भेरी मच एन्ड किप वाचिङ माई भिडियो। आई विल बी अपलोडिङ माई न्यू भिडियोज अन नेक्स्ट टाइम। थ्याङ्क यू भेरी मच।